वेलकम टु माई भ्लग गाइज। दिस इज माई फर्स्ट भ्लग। यो चाहिँ मेरो पहिलो भ्लग हो। सबैजनालाई स्वागत छ। सबैजना माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। ओके थ्याङ्क यू। ल दाँत बनाउने ठाउँमा एकदम भिडभाड भएर हामी चाहिँ खाजा खाने हिँडेको गाइस। हेरौँ के खाने हो थाहा छैन अहिलेसम्म। अहिले तपाईँहरूलाई देखाउँछ के खाजा खाने भनेर। झोला भिरेको छु है। मान्छे त ह्यान्डसमै हो नि, हिरो पो नबने हो त। क्या बोला तूने? आँखा त हेर्दैन नि। त्यसरी हामीले ग्याङ 4जना छौँ। दमौली बजार। यो भिडियोबाट पैसा आयो भने किन्ने होला। क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। हुँदैन त, यही भिडियोबाट पैसा आउनु पऱ्यो नि, बाहिर टी सर्ट किनिदिन्छु नत्र छैन। हेर्नु न, सही हो। मैले भेटेको सुन भने टिकादन मुनको परेछ। ल हेर्नु, सुन भने टिपेर त्यस्तो भए जस्तो छ। गाइज त घाम लागिरहेछ, तिर्खा लागिरहेछ। ल गाइज हामी चाहिँ फाइनली दमौलीको एकदम भाइरल चटपट पसलमा प्याक गरेर विदेश पनि पठाउने दाइ उहाँ नै हुन्। लाइन हेर्नुहोस्, लाइन लाइन लाइन। रिभ्यू दिन्छ है गाइज। अहिले खाएपछि चाहिँ कस्तो रहेछ भनेर रिभ्यू दिन्छ है चटपटै। यतिकै मात्र भाइरल भयो हो भन्ने कुरा। बर्दस्त चटपटमा यहाँलाई स्वागत छ लेख्नु भएको छ। उहाँ दाइ नै हो। ल उहाँले नै पुरै प्याक गरेर काठमाडौँ, विदेश, जापान, अमेरिका, अस्ट्रेलिया पठाउने दाइ। अहिले म खाएर रिभ्यू दिन्छु। यतिकै भाइरल मात्रै भयो हो कि मिठो पनि छ साँच्चीकैको है गाइज। स्टे ट्युन हेर्दै गरौँ। एकदम थोप्रो पनि लय मिलाएर अनि अहिले चाहिँ गर्न मिल्दैन। आज त्यही भएर लिएर जान आँट्यो। आज नमिल्ने छ। हजुर तपाईँले बनाइसकेपछि सकिहाल्यो नि त त्यो चाहिँ। गाइस हामीले चाहिँ भाइरल हाम्रो ब्रदर्स चटपट पसलबाट 3वटा ल्याएको छौँ। 2टा नर्मल, एउटा भ्याकुम वाला। निकालिदिनु त भ्याकुम वाला देखाइदिनु कसरी गर्दो रहेछ भ्याकुम। यहाँ चाहिँ एयर छैन। यो चाहिँ कम्तीमा नि 6 घन्टा बजी खाँदा पनि हुन्छ। नो एयर, एयर नै छैन। अनि किन नथिगोस् त 24 घन्टा चटपट पनि, किन अस्ट्रेलिया नपुगोस् त। हाम्रो भाइरल ब्रदर्सबाट चटपट लिएर खाजाको व्यवस्था गरे र चटपटे प्लस रेड बुल कोक ल्याएको छौँ। अब बसेर एकछिन यहाँ चौतारी बसेर खाउँछौँ है। कस्तो रिभ्यू दिउँ त? भाइरल चटपट आएको चटपट कस्तो छ? दामी छ एक्सपेक्ट एज एक्सपेक्टेड। ल गाइस म नि हेर्दैछु त्यत्रो आधी घन्टा लाइन बसेको ओर्तिर छ कि छैन हेरौँ। मिठो छ है गाइस। कैसा लगा मेरा मजाक? त्यसै भाइरल भयो मात्रै होइन। ल पेट पनि भरियो लाग्यो अब हामी त गाइस भुल बाँडेर। अब भोलि चाहिँ पोखराको भ्लग आउँछ है गाइस। आज दमौलीको, भोलि पोखराको। रोड मेन लेफ्ट साइडमा हिँडेको। रोडमै
ल दमौली बजार पनि ठुलो छ भित्रभित्र है गाइजहरू तपाईँहरू पनि आउनु होला ब्रदर्स चटपट पसलको चटपट खाना नो भ्याकुम प्याकिङ चटपट पसल त्यही एउटा भाइरल भयो है भवाल हामीले पनि एउटा प्याक गरेर ल्याएछौँ अब घर पुगेपछि चाहिँ त्यसलाई खाएर हेर्छौँ कस्तो हुन्छ है त गाइज ब्रदर्स चटपट पसलबाट हामीले पनि एक पोका नो भ्याकुम प्याकिङ लिएर आएको छौँ 24 आवर्ससम्म हुन्छ भने चाहिँ हेरौँ घर गएर अनबक्सिङ गरेर हेर्छौँ है कस्तो के हुन्छ ल हजुरहरूले हेर्दै गर्नु होला स्टे टुगेदर भरौँ त्यसपछि टी सर्ट पनि पाउँछ है ल के बनाऊ यो भिडियोमा 1K लाइक आयो भने 1000 टी सर्ट 2K लाइक आयो भने 2000 को टी सर्ट 3K लाइक आयो भने 3000 को टी सर्ट ल ल मेरो सब्सक्राइबरलाई भन्नुहोस् कति के को टी सर्ट लगाउने हो ल गर्मी मौसममा हामी चाहिँ अहिले आइसक्रिम खाँदै हिँडिरहेछौँ कुन फ्लेभरको तपाईँको चक्लेट र के हो भानिला भानिला मेरो चाहिँ स्ट्रबेरी र भानिला वाह टेस्ट त ठिक है मिक्सवाला मिठो देख्दा चाहिँ रात परे यो कि तिमीलाई त देखेकै छैन झन् ल गाइस दमौलीमा आयो एएस भ्लग्स सबैजनाले सब्सक्राइब गरिदिनु होला दमौलीमा चाहिँ के पाइन्छ सबै चासै हिँड्छ त्यसो भाइ सब्सक्राइब हाल्नु के हो त नि एउटा च्यानल ल एएस भ्लग ल म नि आज लाइक ल शेयर ओके थ्याङ्क यू भाइ परिवारले मस्त खाइरहेछ नि त यहीँको हो कि हो हजुर 50 जाने है 50 जाने जोग्नु है 80 जाने चाहिँ कुन हो यो वाला ए यो गिरिरहेछ त बोइलरको ए हुन्छ अगाडि चाहिँ हामी दाना किन्दैछौँ कुखुरालाई पनि त खुवाउनु पऱ्यो हामीले मात्रै धेरै खाएर भएन है त ए हेर्न सक्नुहुन्छ परिवार मस्त पसलभित्र यहीँको रहेछ फ्रीमा जे खाए पनि भयो होइन यहाँनिर परिवारलाई के खाने ल ल ल यसरी सिडी चढ्यौँ हामी यसरी सिडी चढेँ फाइनली गाइस हामी चाहिँ दाँत बन्ने ठाउँमा आयो दाँत चाहिँ लगभग बनिसकेको रहेछ अब यो दाँत बनिसकेपछि हामी चाहिँ घर जाने हो लगभग आजको भ्लग चाहिँ यति नै हुनेछ गाइस केही मिस्टेक छ भने कमेन्ट गरेर भन्नु होला मन परेमा पनि लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि नयाँ भिडियो चाहेको लागि चाहिँ सब्सक्राइब गरी बेल बटन बजाइराख्नु होला र गाइस तपाईँहरूलाई थोरै अन्तिममा पृथ्वी आइरहेको सुन्दर दृश्य राख्दैछु अन्तिम समय दिनु होला धन्यवाद